कक्षा 11, 12 र स्नातक तहमा अध्ययनरत विद्यार्थी भाइ-बहिनीहरूलाई लक्षित गर्दै मैले आजको भिडियो सामग्रीमा मोडल अफ कम्युनिकेसन संसारका ढाँचाहरूको विषयमा बताउन गइरहेको छु। मूलतः संसारका ढाँचाहरूलाई हामीले दुई भागमा वर्गीकरण गर्न सक्छौँ। त्यो भनेको एउटा लिनियर कम्युनिकेसन मोडल र अर्को नन लिनियर कम्युनिकेसन मोडल, अथवा यसलाई नेपालीमा भन्नुपर्दा रेखीय सञ्चार ढाँचा र नन लिनियर कम्युनिकेसन मोडल भनेको गैर-रेखीय सञ्चार ढाँचा हो। अब रेखीय र गैर-रेखीय सञ्चार ढाँचामा के फरक पर्छ अथवा यिनीहरूको बीचमा के फरक छ र रेखीय सञ्चार ढाँचा अन्तर्गत कस्ता कस्ता ढाँचाहरू अथवा मोडल्सहरू छन्, त्यसैगरी गैर-रेखीय सञ्चार ढाँचा नन लिनियर कम्युनिकेसन मोडल्स अन्तर्गत कस्ता ढाँचाहरूको हामी व्याख्या विश्लेषण गर्न सक्छौँ भनेर मैले यो भिडियो सामग्रीमा आज तपाईँलाई बताउन गइरहेको छु। अब लागौँ संसारको लिनियर कम्युनिकेसन मोडल रेखीय सञ्चार ढाँचातर्फ। सर्वप्रथम लिनियर कम्युनिकेसन मोडल अर्थात् रेखीय सञ्चार ढाँचा भनेको के हो भनेर बुझ्न जरुरी हुन्छ। रेखीय सञ्चार ढाँचा भनेको जस्तो एकतर्फी सञ्चार प्रवाह भनेर हामीले बुझ्न सक्दछौँ। जस्तो आम सञ्चारका माध्यमहरू जस्तो रेडियो, टेलिभिजन, पत्र-पत्रिकामा जुन तरहबाट सञ्चार भइरहेको हुन्छ त्यो सञ्चारलाई हामीले रेखीय सञ्चार ढाँचा अर्थात् लिनियर कम्युनिकेसन मोडलको रूपबाट व्याख्या विश्लेषण गर्न सक्छौँ। यसमा सूचनाको प्रवाह एकतर्फी हुन्छ अथवा मूलतः सूचनाको प्रवाह एकतर्फी हुने हुनाले फिडब्याक पनि यसमा अलिकति ढिलो हुने अथवा डिलेड फिडब्याक हुने गर्दछ। यसमा जस्तो रेखीय सञ्चार प्रणालीमा अथवा रेखीय सञ्चार ढाँचामा तत्कालै प्रतिक्रिया जनाउन नसकिने हुँदा यसलाई एकतर्फी सञ्चार ढाँचाको रूपबाट धेरैले व्याख्या विश्लेषण गरेको हामी पाउँदछौँ। अब लागौँ रेखीय सञ्चार ढाँचाभित्र लिनियर कम्युनिकेसन मोडलभित्र कस्ता कस्ता ढाँचाहरूलाई समावेश गरिएका छन् भन्ने विषयतर्फ। रेखीय सञ्चार ढाँचामा मूलतः सबैभन्दा पहिला आउने गर्दछ ग्रिसका दार्शनिक एरिस्टोटल। ईसापूर्व 384 ग्रिसका दार्शनिक एरिस्टोटलले आफ्नो एउटा मोडल प्रतिपादन गरेका छन् जसलाई हामीले एरिस्टोटल्स मोडल्स अफ कम्युनिकेसन भनेर व्याख्या गर्न सक्छौँ। यो मोडलमा के हुन्छ भन्दाखेरि जस्तो सबैभन्दा पहिला स्पिकर हुन्छ। स्पिकरले स्पिच दिने काम त्यहाँनेरि गर्दछ। स्पिकर स्पिच हुन्छ, त्यसपछि स्पिच सुन्नको लागि त्यहाँ अडियन्स अथवा दर्शक दीर्घाको आवश्यकता पर्छ। स्पिकर स्पिच र अडियन्स भइसकेपछि अडियन्सले स्पिच सुनिसकेपछि त्यहाँ इफेक्ट्स पर्ने गर्दछ जसलाई हामी असर भन्दछौँ। एरिस्टोटल मोडल मूलतः यही नै हो। एरिस्टोटल मोडलमा मैले फेरि पनि सारांशमा भन्न चाहन्छु। एरिस्टोटल मोडलमा स्पिकर हुन्छ, त्यसपछि सेकेन्ड स्टेपमा स्पिच हुन्छ, त्यसपछि थर्ड स्टेप्समा अडियन्सेसहरू हुन्छ, त्यसै गरी फोर्थ स्टेप्समा इफेक्ट्स त्यसको असर हुन्छ जसलाई हामीले एरिस्टोटल मोडल्स अफ कम्युनिकेसनको रूपबाट व्याख्या गर्न सक्छौँ। लिनियर कम्युनिकेसन मोडलको सेकेन्ड मोडलमा अथवा ढाँचामा हामीले लासवेल्स मोडल्स अफ कम्युनिकेसनलाई व्याख्या विश्लेषण गर्न सक्छौँ। लासवेल अमेरिकन सञ्चारविद हुन्। एरिस्टोटल पछि लासवेलको मोडल्सलाई हामीले महत्त्वका साथ हेर्ने गर्दछौँ। यो लासवेल मोडल्समा उनले सञ्चार विभिन्न तहमा विभिन्न चरण हुँदै सञ्चारको प्रक्रिया हुने गर्दछ भनेर व्याख्या गरेको हामी पाउँदछौँ। जस्तो यसमा उनले एउटा स्टेप्स नै डेभलप गरेका छन्। त्यो स्टेप्स भनेको के हो भन्दाखेरि हु सेज व्हाट इन व्हिच च्यानल टु हुम विथ व्हाट इफेक्ट्स भनेर यसरी उनले एउटा विभिन्न स्टेप्सहरूको डेभलप गरेको पाइन्छ। यसमा हु भन्नाले को भनेर बुझिन्छ भने सेज व्हाट भनेको उसले के भन्छ, त्यसै गरी इन व्हिच च्यानल भनेको कुन माध्यमबाट, अनि त्यसपछि हु सेज व्हाट
इन व्हिच च्यानल, अब अन्तिममा यसको विथ वाट इफेक्ट, कस्तो असरसहित उसले त्यो कुरा बताइरहेको छ भन्ने कुरा हामीले लासवेल्स मोडल्स अफ कम्युनिकेसनमा अध्ययन गर्दछौँ। त्यसै गरी रेखीय सञ्चार ढाँचा लिनियर कम्युनिकेसन मोडलमा हामीले स्यानन एन्ड विवर्स म्याथमेटिकल मोडललाई पनि इन्क्लुड गर्न सक्छौँ। त्यो भनेको स्यानन एन्ड विवर्सको गणितीय ढाँचा भनेर पनि हामीले नेपालीमा भन्न सक्छौँ। यसमा जस्तो अघि मैले भनिहालेँ, लासवेल मोडलको तुलनामा यो उस्तै देखिन्छ। यसमा एउटा मात्रै डेभलप कुरा यहाँनिर के देखिन्छ भने यसमा नोइजको कुरा गरिएको छ। जस्तो यो मोडल्सलाई कसरी हामी व्याख्या विश्लेषण गर्न सक्छौँ भने जस्तो सबैभन्दा पहिला इन्फर्मेसनको सोर्सलाई स्यानन एन्ड विवर्सले आफ्नो म्याथमेटिकल मोडलमा राखेका छन्। इन्फर्मेसन सोर्स, त्यसपछि मेसेज, त्यसपछि ट्रान्समिटर, त्यसपछि सिग्नल, त्यसपछि रिसिभ सिग्नल, अनि त्यसपछि रिसिभर, त्यसपछि डेस्टिनेसन गरेर स्यानन एन्ड विवर्सले एउटा स्टेप्स वाइज म्याथमेटिकल मोडलको डेभलप गरेको पाइन्छ लिनियर कम्युनिकेसन मोडल अन्तर्गत। अब यसमा अघि मैले भने जस्तो लासवेलको मोडल हु सेज वाट इन व्हिच च्यानल टु हुम विथ वाट इफेक्ट्स, जुन अघि मैले भनेको थिएँ, त्यही अन्तर्गत नै यसको चाहिँ डेभलप भएको देखिन्छ। त्यसमा एउटा अलिकति बेसी डेभलपमेन्ट भनेको तपाईको त्यहाँनेरि नोइजको कुरा गरिएको छ। नोइजको विषयलाई चाहिँ थोरै जोडेर अलिकति डेभलप्ड रूपबाट परिष्कृत ढङ्गबाट यो स्यानन एन्ड विवर्स मोडल अगाडि बढेको हामी पाउँदछौँ। मूलतः रेखीय सञ्चार ढाँचा लिनियर मोडल अफ कम्युनिकेसन अथवा लिनियर कम्युनिकेसन मोडलमा हामीले यी तीनवटा महत्त्वपूर्ण मोडललाई लेख्न सक्यौँ अथवा उल्लेख गर्न सक्यौँ अथवा बताउन सक्यौँ भने सफिसियन्ट हुन्छ जस्तो मलाई लाग्छ। यसपछि अब हामीले अघि नै भनेका थियौँ सञ्चारका ढाँचाहरूलाई दुई तरिकाबाट वर्गीकरण गरिएको छ। अब अर्को वर्गीकरण के हो भन्दाखेरि नन लिनियर मोडल अफ कम्युनिकेसन अथवा नन लिनियर कम्युनिकेसन मोडल। त्यसमा मूलतः त्यो भनेको यो गैर रेखीय सञ्चार ढाँचालाई हामीले कसरी व्याख्या गर्न सक्छौँ भने जस्तो अघि रेखीय सञ्चार ढाँचालाई एकतर्फी सूचना प्रवाह हो भनेर मैले यहाँलाई जानकारी गराइरहँदा गैर रेखीय सञ्चार ढाँचा भनेको के हो भन्दा त यो हामीले सञ्चारको दोहोरो प्रक्रिया, यसलाई हामीले टु वे अफ कम्युनिकेसन अथवा दुवै पक्षबाट सञ्चार गर्न सकिने कम्युनिकेसन मोडलको रूपबाट पनि हामीले नन लिनियर कम्युनिकेसन मोडललाई व्याख्या विश्लेषण गर्न सक्छौँ। जस्तो यो मोडलमा के हुन्छ भन्दाखेरि जस्तो सामूहिक छलफलहरू, विभिन्न किसिमका विवादहरू, ग्रुप डिस्कसनका कुराहरू पनि आउँछन्। अब विभिन्न कन्फरेन्सहरूमा जस्तो प्रस्तुति दिने व्यक्ति प्रेजेन्टर र त्यहाँ सहभागी अडियन्सेसहरूको बिचमा जुन खालको इन्ट्रेक्सन हुने गर्दछ त्यसलाई पनि हामीले नन लिनियर कम्युनिकेसन अथवा मोडलमा राखेर हेर्न सक्छौँ। यो नन लिनियर मोडल अफ कम्युनिकेसनमा तपाईको हामीले एउटा मोडललाई चाहिँ निकै महत्त्वका साथ हेर्ने गर्दछौँ। त्यो भनेको डान्स हेलिकलको मोडललाई हामीले यस मोडलको एउटा महत्त्वपूर्ण ढाँचाको रूपबाट अथवा महत्त्वपूर्ण मोडलको रूपबाट विश्लेषण गर्न सक्छौँ। यो फ्राङ्क डान्सले के भनेका छन् भने यो गैररेखीय सञ्चार मोडलमा अथवा नन लिनियर कम्युनिकेसन मोडलमा यो डान्स हेलिकलको मोडललाई कसरी व्याख्या गरिएको छ भने कम्युनिकेसन भनेको सञ्चार भनेको निरन्तर चलिरहने एउटा प्रक्रिया हो। यो प्रक्रिया निरन्तर चलिरहन्छ, थपिरहन्छ, तर
यो कुरा दोहोरिँदैन अथवा हामीले हेऱ्यौँ भने पनि सञ्चार माध्यमहरूमा अथवा कम्युनिकेसन मोडल्समा त्यो कुरा देखिन्छ नै। जस्तो कुनै पनि समाचार अपडेटेड अथवा निरन्तर आज पनि छ, भोलि पनि छ, पर्सि पनि छ, निरन्तर चलिरहन्छ। तर त्यो त्यही नै समाचार, त्यही नै विषयवस्तुमा त्यसरी नै यो दोहोरिएर आएको हुँदैन, जसलाई डान्स हेलिकलले यो आफ्नो मोडलमा यो सञ्चार भनेको एउटा निरन्तर चलिरहने, घुमिरहने तर नदोहोरिने प्रक्रिया अथवा अ काइन्ड अफ साइक्लिङ, एक प्रकारको चाहिँ चक्रीय प्रणाली हो भनेर व्याख्या विश्लेषण गरेको हामी पाउँदछौँ। मैले यो भिडियो सामग्रीमा कम्युनिकेसन मोडल, सञ्चारका ढाँचाहरूको बारेमा यति व्याख्या विश्लेषण गरिसकेपछि पक्कै पनि कक्षा 11-12 स्नातक तहमा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूलाई केही न केही लाभ मिल्छ भन्ने अपेक्षा मैले लिएको छु र आम सञ्चार क्षेत्रमा अथवा सञ्चार क्षेत्रमा प्रोफेसन बनाउन चाहनेहरूका लागि पनि यो कम्युनिकेसन यो जानकारीले अथवा यो कुराले कम्युनिकेसन मोडल बुझ्न सहयोग पुर्याउँछ भन्ने आशा अपेक्षा मैले राखेको छु। फेरि अन्य कुनै विषयवस्तुमा भिडियो सामग्री लिएर आउने बाचासहित आजको भिडियो सामग्रीबाट भने बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।